भारतको सत्तामा प्रधानमन्त्री मोदीको उदय भएको 9 वर्ष पुरा नेपाल सहितका छिमेकी संघको सम्बन्ध चुनौतीपूर्ण बन्दै, सशस्त्र युद्धमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध अदालतमा मुद्दा दायर, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने राप्रपाको माग, माओवादी केन्द्रको आपत्ति। काठमाडौँमा लागु औषध कारोबारमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिन प्रहरीद्वारा गोली प्रहार, एकजना घाइते। चीनले वर्षौंदेखि क्युबामा जासुसी संयन्त्र सञ्चालन गर्दै आएको अमेरिकाको आरोप। र एकदिवसीय विश्वकप क्रिकेट छनौटको तयारीमा नेपाली टोली अभ्यास, खेलका लागि जिम्बाब्वेमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले 9 वर्ष पूरा गरेपछि यो अवधिमा भारतमा आन्तरिक र बाह्य विषयलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। 2वटा निर्वाचन जितेर लगातार सत्तामा रहेको भारतीय जनता पार्टीले मोदीको नेतृत्वमा भारतको छवि सुधार गरिएको दावी गरेको छ। मोदीको उदय भएको 1 दशक पुग्नै लाग्दा भारतले विदेश सम्बन्धमा लिएको नीति पनि बहसको एउटा पाटो हो। छिमेक नीतिलाई पहिलो प्राथमिकतामा राख्ने घोषणा मोदीले गरे पनि छिमेकी मुलुकको सम्बन्धमा निकै उत्तर चढाव देखिएको छ। नेपालमाथि भारतीय नाकाबन्दी, पाकिस्तानसँग कश्मीर समस्या, चीनसँग सीमा समस्या आदि त्यसका उदाहरण हुन्। सत्तामा प्रधानमन्त्री नरेन्द्र मोदीको उदयसँगै भारतले छिमेक सम्बन्धलाई नयाँ दिशा दिने प्रण गरेको प्रचार गर्यो। यो प्रण अनुसार प्रधानमन्त्री मोदीले केही भ्रमण र राजनीतिक सम्बन्ध कायम गर्ने प्रयास गरेका छन्। 9 वर्ष अघि निर्वाचित भएपछि पहिलो विदेश भ्रमणका क्रममा नेपाल आएका समय संसदमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका थिए, हाम्रो नेपालसँगको सम्बन्ध मेरो सरकारको उच्चतम प्राथमिकता मध्ये निमन्त्रणा गर्नु भएकोमा म सरकार र नेपालका जनतालाई धन्यवाद दिन चाहन्छु। म सँगै मैले 125 करोड भारतीय जनताको माया, शुभकामना र सद्भावना लिएर आयो छु। पाकिस्तानसँग सम्बन्ध सुधारका निम्ति मोदीको शपथ ग्रहणमै तत्कालीन प्रधानमन्त्री नवाज शरीफ सहित छिमेकी मुलुकका सरकार प्रमुखलाई निम्त्याइएको थियो। मोदीले शरीफको जन्मदिनमा इस्लामाबाद पुगेर सरप्राइज भ्रमण समेत गर्दै महत्व दिने प्रयास गरे पनि त्यसपछिका दिनमा भारत पाकिस्तानलाई आतंकवादी मुलुकका रूपमा स्थापित गर्न प्रयासरत छ। भारत र पाकिस्तान बीचका प्रतिनिधि अन्तर्राष्ट्रिय मञ्चमा खुलेरै भनाभनमा उत्रिने गरेका छन्। अर्को छिमेकी चीन सम्बन्ध झनै असाधारण छ। सीमामा भारतीय र चिनिया सेना बीच भिडन्त हुँदा राजनीतिक र व्यावसायिक पक्षमा साझेदारी निरन्तर भइरहेको छ। दोक्लम सीमा समस्या समाधानका निम्ति भारत र चीन दुवैले तदारुकता देखाउन सकेका छैनन्। दुवै मुलुक दक्षिण एसियामा प्रभावका निम्ति प्रतिस्पर्धा समेत गरिरहेका छन्। 9 वर्षको अवधिमा भारतीय कूटनीतिमा छिमेक सम्बन्ध सहकार्यसँगै चुनौतीपूर्ण साबित भएको भारतीय विदेश मन्त्री एस जयशंकरले बताएका छन्। हमारी प्रगति भी नेबरहुड में हुई है, हमारी चुनौतियां भी नेबरहुड में, तो दोनों है साथ साथ। बाकी नेबर्स के साथ नेपाल, बांग्लादेश, मालदिव, श्रीलंका, भूटान, इभन म्यानमार। हाम्रो प्रगति पनि छिमेकमा छ भने चुनौती पनि छिमेकमै छ। नेपाल, बंगलादेश, श्रीलंका, मालदिव, भूटान, अझै म्यानमार समेतसँग राजनीतिक सम्बन्ध बलियो भएको छ। क्षेत्रीय कनेक्टिभिटी बलियो बनेको छ। अहिले क्षेत्रीय अर्थतन्त्रको विकास भएको छ। बंगलादेशको बन्दरगाहको उपयोग हामी गर्न सक्छौं। उदाहरणका लागि प्रगति कैयौं देखाउन सक्छु। जहाँ चुनौतीको कुरा छ, पाकिस्तानको विषय नयाँ पनि होइन। अन्तर्सीमा आतंकवाद सहने पक्षमा भारत छैन। त्यसैगरी चीनको जुन विषय छ, हाम्रो छिमेकी राष्ट्र हो, सबैभन्दा ठूलो आर्थिक साझेदार हो। हामी त सम्बन्ध राम्रो होस् भन्ने नै चाहन्छौं, तर सीमामा शान्ति भए मात्रै नै सम्बन्ध राम्रो हुन्छ। भएका सहमतिको पनि पालना हुनु पर्यो। हमारे पड़ोसी हैं, देश के सबसे बड़े इकोनॉमी है। हम तो चाहेंगे कि रिश्ते अच्छे हो, पर रिश्ते तभी अच्छे हो सकते हैं जब बॉर्डर एरिया में पीस और ट्रैंक्विलिटी हो, और जब कोई अग्रीमेंट हो तो उसका पालन होना चाहिए। सन् 2014 र 2019मा आम निर्वाचन जितेर सत्तामा आएको भाजपाका तर्फबाट प्रधानमन्त्री पदमा मोदी निर्वाचित भएसँगै छिमेकसँगको संवाद सहकार्यमा सुधार आएको भने पक्कै पनि हो। नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएपछि 18 वर्षपछि दिल्लीका तर्फबाट उच्चस्तरीय नेपाल भ्रमण भएको थियो। मोदी 9 वर्षको अवधिमा नेपालको भ्रमणमा 5 पटक आइसकेका छन्। मोदीले मुक्तिनाथ, जनकपुर, लुम्बिनीको भ्रमण गरेका छन्। बिमस्टेक र सार्कका क्षेत्रीय सम्मेलनहरूका लागि पनि मोदीको काठमाडौँ
भ्रमण भएको थियो। नेपालसँग मात्रै नभएर मालदिप्स, बंगलादेश, श्रीलंकासँगको सम्बन्धमा भारत अग्रसर देखिन्छ। तर लामो समयदेखिका आपसी समस्या समाधानका लागि भने भारतका तर्फबाट पहल नभएको पूर्व राजदूत डाक्टर खगनाथ अधिकारीको भनाइ छ। इन्डियाको जुन नेबरहुड फर्स्ट पोलिसी निश्चित रूपमै इन्डियाको नेबरिङ कन्ट्रीहरूसँगको इन्गेजमेन्ट, सम्पर्क, अब सहयात्रा भनौँ, सहकार्य त्यो बढेको छ, इन्गेजमेन्ट बढेको छ। अब त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। तर त्यसलाई क्वालिटेटिभली कसरी फरक भएको छ हामीले साँच्चै रूपमा भनौँ न, सार्कको नेबरहुड फर्स्ट भन्दाखेरि अब सार्क त यहीँ भित्रकै साउथ एसियाकै कन्ट्रीहरूको फोरम भयो, त्यसमा खासै प्रगति देखिएको छैन। त्यसपछि अरू जुन पुराना मुद्दाहरू हुन् त्यसमा पनि खासै प्रगति भएको छैन। जे भन्ने गरिन्छ त्यति भयो जस्तो चाहिँ लाग्दैन। भारतले बंगलादेशसँग सन् 2015मा सीमा समस्या समाधान गरेको थियो भने श्रीलंकालाई आर्थिक संकटबाट बाहिर निस्कन ऋण दिने प्रतिबद्धता जनाएको छ। नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न भारत अग्रसर छ। तर भारतले नेपालमा गरेको नाकाबन्दी, सीमा समस्या, पाकिस्तानसँग भइरहेका लगातारका सैन्य क्रियाकलाप, चीनसँगको सीमा, श्रीलंकासँगको समुद्रमा माछा मार्ने सम्बन्धी विवाद यथावत छन्। श्रीलंकासँगको समुद्री समस्याका कारण 30 वर्षको अवधिमा 730 जना माझी सो क्षेत्रमा मारिएका छन्। भारतले ल्याएको नयाँ नागरिकता सम्बन्धी कानूनका कारण बंगलादेशका मन्त्रीले दिल्ली भ्रमण स्थगित गरेका थिए भने मोदी बंगलादेशको भ्रमणमा जाँदा भएको प्रदर्शनका क्रममा 14 जना मारिएका थिए। भारतमा राजनीतिक नेतृत्व परिवर्तन भए पनि कर्मचारी तन्त्रको रवैयाको कारण समस्या समाधानलाई मूर्त रूप दिन नसकेको पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेको भनाइ छ। सार्क सम्मेलनको सन्दर्भमा म भारत जाँदाखेरिमा परराष्ट्र मन्त्री र प्रधानमन्त्रीसँग पनि मेरो छुट्टै कुरा पनि भएको थियो। सेक्युरिटी काउन्सिलमा चाहिँ पर्मानेन्ट मेम्बरसिपको निमित्त भारत प्रयत्नशील रहेको सन्दर्भलाई जोडेर हामीले क्षेत्रीय सम्बन्धहरूलाई सुदृढ बनाएनौँ भने यो पाटो पनि चाहिने सहज ढङ्गले अगाडि बढ्दैन। यो विषयलाई तपाईँहरूले अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि हेर्नुहोस् र नेबरहरूसँगको सम्बन्ध चाहिँ अझ राम्रो बनाउनु पर्छ, हामीसँग पनि राम्रो अहिले छ। तल यसलाई त्यसमा भएका इस्युजहरूलाई हामीले रिजल्भ गर्नुपर्छ भन्ने खालको कुरा गर्दा उहाँले त्यो पनि सकारात्मक जवाब दिनुभएको थियो। तर चाहिँ अब भारत जुन खालको चाहिँ नि ठुल्दाई हुने प्रवृत्ति छ त्यो मसँग भएको कुरामा पनि हामी चाहिँ भाइ भाइ है भनेर भन्दाखेरि मैले चाहिँ हामी भाइ भाइ होइनौँ, हामी चाहिँ नि समान फुटिङमा स्ट्यान्ड गरेका हामी मित्रहरू। कुनै पनि सोभरेन कन्ट्री अर्को सोभरेन कन्ट्रीको दाइ अथवा भाइ हुन सक्दैन भनेर भनेको थिएँ। अब त्यही ढङ्गले हामीले चाहिँ सोच्यौँ अब कतिपय कुराहरू चाहिँ समाधान गर्ने भन्ने पनि थियो। भारतका प्रधानमन्त्रीले 18 वर्षपछि नेपाल भ्रमण गर्दा परराष्ट्र मन्त्री रहेका पाण्डे आफ्नो कार्यकालमा भारतीय पक्षसँग भएका वार्तालाई यसरी सम्झन्छन्। बोर्डरको इस्युमा पनि 98% चाहिने बोर्डर रेगुलेट गर्ने कुराहरू त्यो जम्मै कुरा भइसकेको छ। त्यो प्रोटोकलमा साइन गरौँ, 2% बाँकी छ भन्ने चाहिँ पटक पटक त्यो बेलामा कुरा आथियो। मैले भनेको थिएँ 2% किन हामीले बाँकी राख्ने, लिपुलेक लिम्पिया धोराको कुरा पनि टुङ्ग्याउनु पर्छ, बाँकी रहेका अरू चाहिने बोर्डरका इस्युज पनि टुङ्ग्याउनु पर्छ, हाम्रा बिचमा भएका अरू कतिपय सम्बन्धहरूलाई पनि सुदृढ गर्नुपर्छ भनेर चाहिँ नि भनेको थियो र त्यसलाई चाहिँ उहाँहरूले सहज रूपले स्वीकारेको अवस्था चाहिँ थिएन। तर पनि अब पाकिस्तानसँग उहाँहरूले देखाए जस्तो नेपालमा आएर भनेको कुराहरू अरू मुलुकहरूसँगको सम्बन्ध को कुरा गर्दाखेरिमा सकारात्मक ढङ्गले जान्छ भन्ने लागेको थियो। तर पछि चाहिँ भारत र पाकिस्तानको एउटा घटना चाहिँ नि काश्मीर एरियातिर चाहिँ घटिसकेपछि त्यो बेलामा नेपालले पनि सार्कको अध्यक्षको हैसियतले जुन खालको भूमिका खेल्नु पर्ने हो त्यो खेल्न सकेन। स्ट्यान्ड लिएको, अगाडि गएको, पाकिस्तानमा भएको, अफगानिस्तानमा भएको प्राकृतिक प्रकोपदेखि लिएर विभिन्न घटनाहरूमा पनि अध्यक्षको नाताले नेपालले अलिकति डाइनामिक रोल खेल्नुपर्छ भन्ने थियो मेरो। अब त्यो पनि इन्ट्रेस्ट चाहिँ देखेन। यसको फाइदा चाहिँ के हुन्छ भने शक्ति राष्ट्र हुन्छ उसले खेल्ने हो। भारत सरकार विकास र समृद्धिका लागि उन्नत भविष्यको परिकल्पना सहित लगानी र आर्थिक क्षेत्र केन्द्रित भएको छ। तर लामो समयदेखिको विद्यमान विवाद समाधान नगरी अघि बढ्न खोज्दा छिमेक सहकार्य सफल हुनेमा आशंका छ। भारतले अन्तर्सीमा प्रति आतंकवाद सम्बन्धी विषयमा चासो राखे पनि नेपालसँगको सीमा नियन्त्रणबारे संवाद गर्न चासो दिने गरेको छैन। भारतले छिमेकको सद्भावका लागि महत्वपूर्ण हुने सार्कलाई निष्क्रिय पार्न हर सम्भव प्रयास गरिरहेको आरोप लाग्ने गरेको छ। किनकि भारतले छिमेकको सहकार्य कनेक्टिभिटीलाई सफल बनाउन सकिने विकल्प छाडेर पाकिस्तानलाई एक्लाउने प्रयासलाई बढी महत्व दिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध 10 वर्षे सशस्त्र द्वन्द्वमा बालबालिका प्रयोग गरेको आरोपमा सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। रिट दर्ता नगर्ने सर्वोच्च प्रशासनको आदेशपछि निवेदकले सिधै इजलासमा निवेदन दिए पश्चात न्यायाधीश आनन्द मोहन भट्टराईले गत शुक्रबार रिट दर्ता हुने आदेश दिनुभएको थियो। सोही आदेश अनुसार आज अदालतमा मुद्दा दर्ता भएको हो। सर्वोच्च अदालतले मुद्दाको पेशी पर्सि मंगलबारका लागि तोकेको छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गम्भीर प्रकृतिको आरोपमा सर्वोच्चमा मुद्दा दर्ता भएको भन्दै प्रधानमन्त्री दाहालको राजीनामा माग गरेको छ। सो पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको हो। 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको, त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन। माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले शाहीको भनाइप्रति आपत्ति जनाउनु भयो। प्रधानमन्त्री दाहालमाथि पटक पटक प्रहार गर्ने गरेको भन्दै त्यस्ता गतिविधि रोक्नुपर्ने सांसद सापकोटाको भनाइ छ। उहाँले भन्नुभयो, उहाँले हाम्रो नियमावलीको कुन धारा आकर्षित गरेर यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरुन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बाल बालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानून विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै मुद्दा लिएर दर्ता गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग। काठमाडौँबाट लागू औषध कारोबारमा संलग्न एकजनालाई प्रहरीले गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट नजिकैबाट प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको हो। खैरो हेरोइन कारोबारमा संलग्न समूहका अन्य भने फरार रहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको लागू औषध ब्युरोका एसएसपी गोविन्द थपलियाका अनुसार नियन्त्रणमा लिने क्रममा कारोबारी मध्येका एकले प्रहरीलाई आक्रमण गर्न खोजेपछि घुँडा मुनि गोली हानी नियन्त्रणमा लिएको हो। खैरो हेरोइन कारोबारमा समूह नै रहेको सूचना पाएपछि प्रहरी ग्राहक बनेर उनीहरू समक्ष पुगेको थियो। प्रहरीको गोली प्रहारबाट घाइते भएकालाई केएमसी अस्पतालमा उपचारका लागि लगिएको छ। घाइतेको नाम भने सार्वजनिक गरिएको छैन। देशभरका विभिन्न विद्यालयमा कार्यरत कर्मचारी र बाल विकास शिक्षकले काठमाडौँको माइतीघर मण्डलामा आज विरोध प्रदर्शन गरेका छन्। नेपाल विद्यालय कर्मचारी परिषदको अगुवाईमा न्यूनतम पारिश्रमिकको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूलाई संघीय सरकारले 8,000 मात्रै मासिक तलब दिने गरेको छ भने केही स्थानीय तहले मात्रै विद्यालय कर्मचारी र बाल विकास शिक्षकलाई थप रकम दिएर 15,000 सम्म मासिक पारिश्रमिक दिने गरेको पाइएको छ। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कार्यान्वयनको माग गर्दै सुदूरपश्चिम प्रदेशका स्थानीयवासीले आज दिनभर प्रदर्शन गरेका छन्। विश्वविद्यालय स्थापनाका लागि गठित संघर्ष समितिले गरेको बन्दका कारण सो प्रदेशमा लामो तथा छोटो दूरीका कुनै पनि सवारी साधनहरू चल्न सकेनन्। सरकारले गत माघ 29 गते गेटा कलेजलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो, तर बजेट वक्तव्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने र 100 शैय्याको अस्पताल सञ्चालन गर्ने भनिएपछि सो क्षेत्रका बासिन्दा विरोधमा उत्रिएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। प्रतिनिधि सभामा आगामी वर्षको बजेटमाथि छलफल सकिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको बजेटमा एक साता छलफल भएको संसद सचिवालय जनाएको छ। आजको छलफलमा भाग लिँदै प्रतिपक्ष एमाले आगामी वर्षको बजेटले मुलुकको समस्या समाधान नगर्ने टिप्पणी गरेको छ। सो पार्टीका सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले बजेटमा भनिए अनुसार वैदेशिक अनुदान र ऋण प्राप्त हुने आधार नभएको बताउनुभयो। आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको 49 अर्ब 94 करोडको वैदेशिक अनुदान र 2 खर्ब 12 अर्ब 75 करोडको वैदेशिक ऋणको लक्ष्य पूरा हुने कुनै पनि आधार र विश्वास गरिने त्यस्तो कुनै वस्तुनिष्ठ आधार छैन। सभामुख महोदय, आगामी आर्थिक वर्षमा आन्तरिक ऋण 2 खर्ब 40 अर्ब उठाउने प्रस्ताव गरिएको छ। बजेटमा प्रस्ताव गरिएको आन्तरिक ऋण उठाइएला। यदि त्यसरी उठाउने हो भनेदेखि सभामुख महोदय
यसले बजारमा तरलताको व्यवस्थापनमा चुनौती थपिनेछ र निजी क्षेत्रमा प्रवाह हुने कर्जा खुम्चिन पुग्नेछ र त्यसको असर उत्पादन र रोजगारीमा नकारात्मक असर पर्नेछ। सभा महोदय, सत्तारूढ कांग्रेसका सांसद गगन थापाले बजेटमा गरिएको अनुमान अनुसार राजस्व संकलन हुन नसक्ने बताउनुभयो। उहाँले बजेटको लक्ष्य पूरा हुन नसक्ने अवस्था सिर्जना हुने बताउनुभयो। गएको 30-35 वर्षमा प्रत्येक वर्ष राजस्वको हाम्रो जसरी संकलन बढ्दै गएको थियो, 30-35 वर्षको रेकर्ड भन्दा फरक ढंगबाट हाम्रो गएको वर्षभन्दा राजस्वको संकलन यो वर्ष घटेर गएको बेलामा 30% भन्दा बढी हामी बढाउँछौँ भनेर जुन अनुमान गरिएको छ, यो अनुमानका आधारमा हामीले यो हुन्छ भन्दै काम गर्दै गयो भने पछिल्लो चौमासिकमा गएर यसले के गर्छ भने यसले व्यापक रूपमा दबाव बढाउँछ, जसको कारणले गर्दा विकासका कार्यक्रमहरू कटौती गर्नुपर्ने हुन्छ, जसले गर्दा बजेटको लक्ष्य फेरि हामीले भेट्न सकिन्न। त्यसैले सुरुदेखि यसका बारेमा पनि रियलिस्टिक हुन मेरो सुझाव छ। सत्तारूढ माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर साईले मुलुकको समस्या समाधानका लागि सबै दल बीच सहमति हुनुपर्ने बताउनु भयो। वर्तमान सरकारले सबै समस्या ल्याएको आरोप लगाउन नमिल्ने साईको भनाइ थियो। अहिलेको सरकारले सबै कुरा भत्कायो, बिगार्यो भन्ने प्रकारका सोच राख्ने कुरा र धारणा व्यक्त गर्ने कुराहरू पनि ती सही धारणा चाहिँ छैन, सत्यप्रक धारणा चाहिँ छैनन्। त्यसो भावनाले अहिलेसम्म हामीले केही गर्न सकेनौं। अब हामीले गर्नुपर्छ। गर्नका लागि हामी सँगै सिङ्गो सदन र संसदमा सहभागी सबै राजनीतिक पार्टीहरू हामी एक ठाउँमा उभियौं, व्यापक छलफल गरौं। बजेटमाथिको सांसदहरूले उठाएको विषयबारे अर्थमन्त्री महतले भोलि जवाब दिने सचिवालयले जनाएको छ। आर्थिक वर्ष सकिने लाग्दा मध्य प्रदेश सरकार मातहतका सरकारी कार्यालयहरूले 40% मात्र विकास बजेट खर्च गरेका छन्। प्रदेश लेखा इकाई कार्यालय पर्साको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा जिल्ला स्थित मध्य प्रदेश मातहतका सरकारी कार्यालयहरूको विकास बजेट आजसम्म 1,51,61,59,648 रुपियाँ मात्र खर्च हुन सकेको हो। सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका कार्यालयले यो अवधिमा 1,23,57,65,000 खर्च गरेका छन्। अन्य मन्त्रालय मातहतका कार्यालयको विकास बजेट खर्च सन्तोषजनक नभएको प्रदेश लेखा इकाई कार्यालयको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले वर्षौंदेखि क्युबामा जासुसी संयन्त्र सञ्चालन गर्दै आएको अमेरिकाले आरोप लगाएको छ। बेजिङले गोप्य भेटवार्ता गर्न क्युबामा सन् 2019 देखि जासुसी संयन्त्र सञ्चालन गर्दै आएको अमेरिकी आरोप छ। दक्षिणी संयुक्त राज्य अमेरिकाको फ्लोरिडा राज्यबाट करिब 160 किलोमिटर मात्रै टाढा पर्ने टापुमा चीनले सुरक्षा संयन्त्र निर्माणका लागि क्युबासँग गोप्य सम्झौता गरेको अमेरिकी व्हाइट हाउसका एक अधिकारीले उद्धृत गर्दै अल जजिराले जनाएको छ। सो सम्झौताको बदलामा आर्थिक संकटको सामना गरिरहेको क्युबालाई चीनले अरबौं डलर सहयोग गर्ने सहमति भएको पनि दावी गरिएको छ। अब खेल प्रसंग। आगामी असार 3 देखि 24 गतेसम्म हुने 1 दिवसीय विश्वकप छनौट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली जिम्बाब्वे पुगेको छ। यसअघि सो छनौटका लागि अभ्यास स्वरूप दक्षिण अफ्रिकामा रहेको टोली आज जिम्बाब्वे पुगेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। दक्षिण अफ्रिकामा रहँदा नेपालले नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेलमा हार बेहोरेको थियो। जिम्बाब्वेमा हुने विश्वकप छनौट प्रतियोगितामा नेपाल सहित 10 टोलीको सहभागिता छ। प्रतियोगिताको समूह ए मा नेपाल सहित आयोजक जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका छन्। त्यस्तै समूह बी मा श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युएई समावेश छन्। नेपालले आगामी असार 3 मा जिम्बाब्वेसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। बास्केटबललाई राष्ट्रियकरण गर्ने उद्देश्यले लीगको प्रसारण र प्रवर्धनका लागि कान्तिपुर टेलिभिजन र राष्ट्रिय बास्केटबल लीग नेपाल बीच समझदारी भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपालको प्रमुख व्यावसायिक बास्केटबल लीगका खेलहरूको कभरेज र एक्सपोजर गर्न नेपाल बास्केटबल संघका अध्यक्ष भीमसिंह गुरुङको उपस्थितिमा कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाई र डिजी फ्लाइटका प्रमुख कार्यकारी अधिकृत उकेश लोहनीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। साझेदारी अनुसार कान्तिपुर टेलिभिजनले एनबीएल नेपाल 2023 को विशेष प्रसारण र मार्केटिङ अधिकार सुनिश्चित गरेको छ। र अस्ट्रेलियाले भारतलाई 209 रनले पराजित गर्दै ओल्ड टेस्ट च्याम्पियनशिपको फाइनल जितेको छ। टेस्टको 5औं तथा अन्तिम दिन भारत आफ्नो दोस्रो इनिङ्समा 234 रन बनाएर अल आउट भएपछि ओल्ड टेस्ट
च्याम्पियनसिपको उपाधि अस्ट्रेलियाले हात पारेको हो। भारतले जितका लागि 444 रनको लक्ष्य पाएकोमा 3 विकेट गुमाएर 164 रनबाट खेल्न सुरु गरेको थियो, तर भारतले 24 ओभरभित्र 70 रन बनाएर 7 विकेट गुमाएको थियो। अस्ट्रेलियाको जितका लागि स्कट बोल्यान्डले घातक बलिङ गर्ने क्रममा एकै ओभरमा 2 विकेट सहित 46 रनमा 3 विकेट लिए। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। भारतको सत्तामा प्रधानमन्त्री मोदीको उदय भएको 9 वर्ष पुरा नेपाल सहितका छिमेकी संघको सम्बन्ध चुनौतीपूर्ण बन्दै, सशस्त्र द्वन्द्वमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध अदालतमा मुद्दादार, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने राप्रपाको माग, माओवादी केन्द्रको आपत्ति, काठमाडौँमा लागु औषध कारोबारमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिन प्रहरीद्वारा गोली प्रहार, 1 जना घाइते, चीनले वर्षौंदेखि क्युबामा जासुसी संयन्त्र सञ्चालन गर्दै आएको अमेरिकाको आरोप, 1 दिवसीय विश्वकप क्रिकेट छनौटको तयारीमा नेपाली टोली अभ्यास, खेलका लागि जिम्बाब्वेमा। हस्ते नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।